का ज्ञाताहरू पनि छन्। अशुभ कर्म गर्ने पनि छ, शुभ कर्म पनि गर्ने छन्। यो देवघाटमा जहाँ पनि छन्, तर विशेषतः यहाँ एउटा कुनामा धर्म पनि बसिरहेको छ, एउटा कुनामा पाप पनि बसिरहेको छ। त्यो पाप पखाल्ने यो ज्ञान वर्षा अहिले यो चारैतिरको महामारी रोगहरू मैले पहिले पनि भनेको थिएँ। भक्तहरू यहाँबाट जो हिमाल तराई देश विदेश सबै ठाउँमा बसेर आज महिनी एकादशीको प्रभुलाई प्रणाम गर्ने, प्रार्थना गर्ने, परमात्माको स्वरूपको चिन्तन गर्ने, भगवानले 1/2 किन हुनु पर्यो भनेर महिमा बुझ्ने साधक साधिकाको यो जन्म सफल बनाउनको लागि भगवान जति नामले पुकारे पनि भगवान दुईटा होइन, दुईटा त हाम्रो भावनाले हरेक युगमा हरेक नाम लिएर भगवानको अवतार भएको छ। आज त्यही कलियुगलाई दोष लगाइरहेको समयमा यति डरलाग्दो मान्छे तर्सित भएर एउटा ढोकाबाट बाहिर ननिस्किने समयहरू आउँछ है सन्तानहरू। आज मैले आऊ भनेको छु, भोलि नआऊ भन्ने दिन आउँछ। हे सन्तान, जुन बेलामा धनले, जनले, भक्तिले, भगवानले जुन बेलामा तिम्रो लागि ढुङ्गा तयार पारेको छ तिमीलाई तार्नको लागि, तिम्रो कल्याणका लागि हरेक युगमा साथमा हामीहरू छौँ, कहिले पनि छुटेका छैनौँ। धेरै जहाँ देश विदेश कुनै पनि लोकमा कुनै पनि कुना कुनामा रहेका भक्तहरूको भगवान एक हो। कसैले भगवान 2 भन्छ भने त्यो भगवानले 2 किन हुनु पर्यो, 1/2 किन हुनु पर्यो? शिवले शक्तिको रूप किन लिनु पर्यो, शक्तिले शिवको रूप किन लिनु पर्यो? नारायणीले नारायणको रूप लिनु पर्यो, लक्ष्मीले त हरेक एउटा जुन दुईटा भइन्छ भगवानहरूले चाहिँ हामी सँगसँगै बसेर अज्ञानी भएकाले भगवानले त्यो 2 रूप प्रकट गराएको हुन्छ। 2 रूपबाट अनगिन्ती रूपहरू, अनगिन्ती नामहरू प्रकट भएका छन्। कसैले भगवान भन्दैन, भगवान भन्ने थाहा छैन, तैपनि उसलाई भगवानकै चरणमा छ। उसले शरीर त्यागोस्, त्यसो भएर यो सारा संसारमा आज यसरी शरीर त्याग्दै आज मान्छेहरूको यति, मैले त्यतिखेर पनि भनेको थिएँ, धनले, जनले, भक्तिले पनि कुन समयसम्म काम गर्छ? यो ज्ञान रूपी धन सञ्चित गरेर राख है। यो धनको लागि मात्रै मैले धन मात्रै भनिराखेको छु। धन भनेको के हो? ज्ञान रूपी धन, ज्ञान रूपी सत्संग जल, यो जलनलाई मेटाउने, यो रोगलाई, भोगलाई, शोकलाई मेटाउने ठुलो साधन उपकरण भनेको यो बाहिरी भौतिक उपकरणले बुझ्दैन। यो भौतिक शरीरमा बसेको प्राणलाई यो प्रकृति स्त्री पुरुषमा जुन चाहिँ रोग लागेको, यो रोग निवारणको लागि सबै बच्चाहरूले, शक्तिहरूले सबैले आफ्नो शक्तिको संरक्षण गरेर एकचोटि तन मन धन जन हो तिम्रो, तिम्रो तिमीलाई अर्पण के छ र मेरो भनेर परमात्माको हो, परमात्मालाई एकचोटि अर्पण गरेर हेर र रोग निवारण गर। यो अब यो रोगले त्यतिखेर त
यो 10 महिना अगाडि त रोग आएकै होइन, अहिले रोग आइरहेको छ। रोग कहीँ गएको थिएन। रोगी मनुष्य मनले रोग ल्याउँछ, भोगी मनले भोग ल्याउँछ, सोगी मनले शोक ल्याउँछ, निरोगी मनले निरोगी ल्याउँछ, आरोग्य मनले आरोग्य ल्याउँछ, सुखी मनले सुख ल्याउँछ, दुखी मनले दुःख ल्याउँछ। यो जन्म हाम्रो यो मोहिनी एकादशीको दिनमा जन्म हुनुको महिमा पनि यही हो। निरोगी ल्याऊ, आरोग्य ल्याऊ, यस्तो परम धन कमाऊ कि तिमीलाई घरमा बसेर पनि आनन्द दियोस्। न धनले सुखी छ, न जनले सुखी छ, न भगवान प्राप्त गरेर सुखी छ, त प्राप्त गरेकै छैन, कहाँबाट सुखी हुन्छ? त्यसैले जहाँ बस्दा पनि सुखी हुनुपर्छ। सुखी आज हामीहरू चाहिँ एउटा भक्तहरूले अब ठाउँ ठाउँबाट जसले यो भौतिक शरीरलाई चिनिरहेका छन्, ठाउँ ठाउँबाट पूर्व मेची, महाकाली, उत्तर दसैँ दिशाबाट पुकार गरिरहेको छन्। जहाँ जसरी हामीले एउटा यो भौतिक शरीर, यो भौतिक शरीर यसरी नै भोलि हुँदैन, न हाम्रो हुन्छ, सबै पालोमा छौँ। कुनै न कुनै रोगद्वारा, कुनै न कुनै कारणद्वारा यो मृत्यु, शरीरको मृत्यु हुन्छै हुन्छ। भाग्नु पर्ने, तर्सिनु पर्ने, रुनु पर्ने होइन, तर यो शरीरलाई बचाउनको लागि हामीले, यो शरीर मन्दिर हो, यो मन्दिरलाई बचाउनको लागि ज्ञानले हुन्छ कि, ध्यानले हुन्छ कि, जडीबुटी वनस्पतिले हुन्छ कि, उपदेशले हुन्छ कि, सत्संगले हुन्छ कि, सद्बुद्धिले हुन्छ कि, कुबुद्धिको कारणले त सारा विनाशै गर्दछ। यो अझ पनि अब 20 वर्ष बाँकी छ। यो 20 वर्षभित्रमा के हुन्छ सकिँदैन। हामीहरूलाई सबैलाई, यो विश्वमा रहेका सारा प्राणीलाई, मानवलाई, मानव जातिलाई आज मानवता सिद्ध। प्राणीलाई लागेका रोग पनि मानवलाई लाग्छ। आज मानवलाई लागिरहेको छ, प्राणीलाई लागिरहेको छैन। हेर्नु त, अरू 4 खुट्टेलाई, उड्नेलाई, पशु पक्षीहरूलाई रोग लागिरहेको छैन त्यति ठुलो, तर मानवलाई लागिरहेको छ। यो किन भइरहेको छ? हामीले भगवानलाई त छल गरेको छैनौँ। एक मनुष्यले आफ्नो मनलाई खोजी, मन कसरी कहाँ गएर भड्किरहेको छ, कसरी विचलित भइरहेको छ, कुन कुन समय हाम्रो मनबाट छलकपट आयो, आज छली भयो। त्यसैले भगवानले पनि पापलाई नाश गर्नको लागि, पापीले त छली हो, कपटी हो भन्छ, तर भगवानले मोहिनी अवतार लिनु परेको। कहिले राक्षसलाई अमृत दिएपछि ऊ झन् राक्षसी। आज राक्षसले अमृत पाएपछि के भयो? राक्षसले आसन पाएपछि के भयो? आसनको लागि, सिंहासनको लागि, कुर्सीको लागि भन्छौँ नि हामीहरू, त यस्तै मार्काट भइरहेको छ। जताबाट पनि मान्छे लड्नु छ, मर्नु छ। जो एउटा यो शान्तिको वातावरण सद्बुद्धिको कारणले आउँछ, सत्संगको कारणले आउँछ। जन्मेको किन हो भनेर बुझ्ने मनुष्यलाई, म जन्मेको किन हो, म 60 वर्षको भए, 70 वर्षको भए, 80 वर्षको भए भनेर यो हामीले जन्मदिन मनाउनु भनेको त आफ्नो आयो अब मेरो घट्दै छ भन्नु हो। जन्मदिन मनाउनु भनेको अब मेरो आयु घट्यो, 1 वर्ष कम भयो होइन, 1 दिन कम भयो, 1 सेकेन्ड कम भयो। कति सेकेन्ड भित्रमा हामी त 1 सेकेन्ड भित्रमा जान्छौँ।
शरीर त्याग हुन्छ। त्यसैले त्यो शरीरको लागि हामीले जे जति यो हवन यज्ञ भोजन भगवानलाई अर्पित गरेर फेरि हामीले भगवानलाई नै हरेकको हृदयलाई नै तिरिक्त बनाइन्छ। तिम्रो तिमीलाई अर्पण भनेर बारीबाट भकारीमा, भकारीबाट भान्सामा, भान्साबाट तयार भएर सबै भगवानलाई भोग लगाइन्छ। त्यो भोगको अर्थ यो हो, भोग आज मान्छेले भोग लाग्न पाएको छैन। साँच्चीकै मान्छे भोकले मरिरहेको छ, यो दिन आइरहेको छ। त्यसैले आज हामीहरू कुनै पनि खुसीले यो जन्मदिन मनाइरहेको छैन भक्तहरू। किन भन्दा मान्छे भोकैले भोग भोजन पेट भर्न नपाएर, ज्ञान छैन, ध्यान छैन, जल खाएर रहने छैन, कुनै कति धरतीको गइरहेको केही माटो खाएर, पातहरू खाएर त्यो होइन। त्यो भात खान नपायो भने मान्छे के हुन्छ? तरन्न नखाइकन मान्छे शरण पर्न सक्दैन। अन्न बिना मरन्न भनेर मान्छेहरूले आज त्यो अन्नको दुरुपयोग भएको कारणले, बुद्धिको दुरुपयोग भएको कारणले, सत्सङ्गतको सद्गुरुको वचन पाउमा राखेको कारणले, शिरमा नराखेको कारणले आज परमात्माले ठुलो ठुलो हेरेर बस्नु पर्दछ। अधुरो राखेर हुँदैन, पूर्ण राख्नुपर्छ। जसले हरेक कुराको डोज नपुगिकन पूर्ण हुँदैन। हरेक कुराको डोज पुग्ने गरेर खाइसकेपछि नै यसले केही काम गर्दछ। दबाई होस्, खाना होस् कि कति खाने, यति यति यति। त्यस्तै आज मान्छेलाई आज यो भोलि डरलाग्दो अझ यस्ता घटनाहरू आउँछ, तर पनि हामीहरू शान्ति, परम आनन्द, परमात्माको त्यो घरै मन्दिर सम्झेर भक्तहरूले यतिखेरको समयमा जप गर्नु, ध्यान गर्नु। बाणी त कति सुन्यौँ, दिक्क पनि लाग्यो हामीहरूलाई। त्यो दिक्क लाग्दा लाग्दै हाम्रो यसरी टाढा टाढा यो शरीर हाम्रो टाढा भएको छ। आज हामीहरू बाटोघाटो हाम्रो लागि थुनिएको छ। आज हाम्रो लागि तर आज अन्नदान त यहाँ त ओसारेको ओसारे छ, हात हतियार ओसारेको ओसारे छ। त्यसको लागि केही पनि रोकेको छैन। कालो धन्दा व्यापारहरू भित्रभित्र भइ नै रहेको छ। कालो विचार भित्रभित्रै भइरहेको छ। अब परमात्माले ठुलो ठुलो हेरेरै बस्ने समय माथिबाट युद्ध हुन्छ। यो युद्धहरू यो अहिले भइरहेको छ। किन भन्दा हाम्रो यो सशरीर लिएर आएर हामीले न तरवारले, न त्रिशूलले, न भालाले, हामी त कल्याणी त आज महँग बस्नु परिरहेको छ। आज आकाश धरती बोल्छ भन्ने प्रमाण देखाउँदै पनि यहाँ सारा संसारको एउटा भविष्यवाणी बोल्दा पनि आज यही भविष्यवाणीलाई नबुझेको कारणले आज यस्तो किसिमको अनिष्ट भइरहेको छ। त्यसरी यो अनिष्ट रोक्नको लागि अझ पनि हामीले आफ्नो ठाउँबाट अहिले मुठी खाएर मरियो जाने दिनमा आज सबैले न भक्तिको ज्ञान खाएर ज्ञानी ध्यानी साधना गरेर एउटा साधक बन्न सक्ने मान्छे एउटा घरलाई मन्दिर सम्झेर आज हामीले यो किसिमको साधना गरेर हाम्रो दिएका वचनहरूलाई आज कसैले पनि लेख्दैन कि आज कल्याणीले यो बेलामा यो भनेको थियो, आज भएर छोड्यो। यो हुन्छ भक्तको नियम नीति। आज कल्याणीले यो समयमा यो भनेको थियो, यो समयमा यो ज्ञान भनेको थियो, यो समयमा यो ज्ञान भनेको थियो, यो समयमा यो भनेको थियो। तर फेलको फेल पास भएन कोही भक्तहरू।
कि आज यो भएर गयो, आज यो जे भनिरहेको थियो त्यही भइरहेको छ। त मेरो चर्चा होइन, यो धर्मको चर्चा नगर्ने मनुष्य पनि न रामको भक्त हुन्छ, न शिवको भक्त हुन्छ, न अल्लाहको भक्त हुन्छ, न ईश्वरको भक्त हुन्छ, न परमात्माको। जुनै परमात्मा एउटा हो तर नाम थरी थरी छन्, यिनमा विवाद छ। धर्म यी कसैको पनि भक्त होइनन्, तर ईश्वर एउटा छ, त्यसमा विवाद छ। संसार मेरो मेरो, मेरो ईश्वर मेरो ईश्वर। त्यसरी आज सारा मानवहरूलाई यो दुःख आफ्नै हो भनेर कल्याणी, तिम्रो दुःख मेरो दुःख हो, तिमीलाई आउने रोगहरू हामी पनि यही धरतीको पानी, यही हावा, यही पानी, यही प्रकृति, यही 20औं वर्ष अगाडिदेखि चाहिँ 40औं वर्ष 50औं वर्ष अगाडि अहिले 49 वर्ष पुरा भएर आज 50 वर्ष लाग्दैछ कि मान्छेलाई छुँदा पहिलाका अग्रज पूर्वजहरूले मान्छेलाई नबुझाउन सकेको हो। मान्छेले कुकर्म गर्दा त्यसको रोग सर्छ, कुकार्य गरेर आउँदाखेरि त्यसलाई छुँदाखेरि रोग सर्छ। यही भएर बारेको थियो। अब गाईलाई मारिरहेको छ, भैँसीलाई मारिरहेको छ, सुँगुरलाई मारिरहेको छ, पशु पक्षीलाई मारिरहेको छ, मान्छेलाई मारिरहेको छ, त्यो त के भयो? राक्षसी कार्य गरिरहेको छ। त्यसैले भगवानले अछुत छुनु हुँदैन। भगवानले लगाएको होइन, त्यो कर्मको आधारमा जसरी आज रोगले मान्छेलाई छुन हुँदैन, श्वास प्रश्वासबाट सर्छ, त्यो त सधैँ भइरहेको छ। सधैँ नै यो रोगहरू जिम्दैछ। अलिक बढेको हामीले यसलाई अहिले ध्यान पुर्यायौँ, यसको ध्यान गऱ्यौँ हामीले। अहिले सबैले त्यो ध्यान गरेको कारणले अलिक बढी भयो। सबैको ध्यान यसमै पुग्यो। रोग लाग्यो, रोग लाग्यो, रोग आयो, रोग आयो, रोग आयो। सबैले भित्र राखेपछि कसरी आयो रोग? कसरी आयो रोग? सबैलाई भित्र राखेपछि यो रोग कसरी आयो? त्यसैले रोग पहिल्यै थियो। रोग हाम्रा मन वचन कर्मले सृष्टि गरेको यो रोग बढ्दै जान्छ। यो रोग घट्ने मैले देखेको छैन। आजको यो सबैको जसले जहाँ यो समयमा जन्मेका छौँ, यो अहिले यो धरतीमा भर्खरै जन्मेका छौँ, केही जीर्ण अवस्था भयो रोगले, कसैलाई भोगले, कसैलाई दुःख दरिद्रले, विभिन्न कारणले यो शरीर जीर्ण भएको छ। सबैको यो जन्म सफल होस् मेरो लागि। यो भगवानको यो शरीरले यो साधन हो। यसले केही लिएर जानुपर्छ, यसले केही जम्मा गरेर जानुपर्छ। यसले यो अमूल्य चोला छ, त्यसले यसलाई रोगको मात्रै रोगसँग सधैँ सचेत हुनुपर्छ। दुर्गन्धितसँग यो धरतीलाई, यो पृथ्वीलाई, यो प्रकृतिलाई, यो स्तम्भ र जङ्गमलाई नाश गर्ने कार्य मनुष्यकै हातबाट भएको छ। धरतीलाई, गङ्गालाई दूषित बनाउने, फोहोर मैला राखिदिने मान्छेको दिमागमा यहाँ ज्ञानको वर्षा जबसम्म सोच्दैन, साधारण गङ्गामा फुल बोकेर, महिना दिनको फुल बोकेर, यो मैले बारम्बार भनेका बाढीहरू कुहिएका फुल ल्याएर चाहिँ गङ्गामा ल्याएर सेलाउने बुद्धि त छ मान्छेको। एउटा मल भइसकेको त्यही फुलको बोटमा राखिदिनु हुन्छ, कतै सेलाए पनि हुन्छ। त्यो ल्याएर गङ्गामा ल्याएर राख्दिने। कृष्णमा सारा समुद्र बस्ती देवी भन्छन्, समुद्रमा बस्ने देवी देवताहरू भन्छौँ। हाम्रो समुद्रमा बस्ने देवी देवताहरू, जलाचरहरू कति छन् त्यहाँ। कुल पित्रदेखि लिएर मनुष्यदेखि लिएर साराले यो जल खान्छन्। जल बिनाको कुनै जीवन छैन, हावा प्रकृति बिनाको कुनै पनि प्राण छैन। त्यसैले आज स्वाफ गर्नको लागि पैसा तिर्नु परिरहेको छ, पैसा तिर्नु परिरहेको छ। त्यो पैसाले पनि किन्नलाई
श्वास किन्नलाई पनि त्यो भगवानले दिएको जुन चाहिँ श्वास र स्वास्थ्यलाई प्रकृतिलाई नाश गर्नेहरूको के गति हुन्छ, कसरी रोक्ने, मलाई यहाँ भित्रबाट यो सबैलाई जिज्ञासा आओस्, कल्याणीलाई सोधाइ होस्, सब कल्याणीको यो ज्ञान उपदेशलाई यो प्रकृतिले बोलेको हो, यो गङ्गाले बोलेको हो, यो वायुले बोलेको हो, प्रकृतिले बोलेको हो, स्तम्भ र जङ्गमले बोलेको हो, यो यी रुख बिरुवाले श्वास दिने, प्रकृतिलाई नाश गर्ने, जडीबुटी वनस्पतिदेखि लिएर सारा कुराहरू, डाँडा पाखा पर्वतहरूदेखि लिएर शक्ति दाहिनी वनस्पतिको नाश गर्ने को यो कृत्रिम श्वास फेर्नु पर्छ। अब हामीले पनि यही दिन यस्तो ठाउँ बसेर यही दिन यो सशरीरले पनि यसरी हामीले सबैले भोग्नु मानवले गरेको। किन भन्दा पापको नजिक बसेपछि पाप सर्छ। किचनको फोहोरको नजिकै बसेपछि त्यो फोहोर गन्ध त आफैले आउँछ नि। त्यसैले आज यो यस्तो धरातलमा यो पृथ्वी दोषी होइन, आकाश सूर्य चन्द्र वायु प्रकृति दोषी होइन, दोषी मानवको जुन गलत कार्य छ यो धरतीलाई, यो स्तम्भ र जङ्गमलाई नाच्ने, प्रकृतिको स्त्री पुरुषको चाहिँ नाश गरेर अब यो हामीले योले हरेक कृत्रिम कार्य गर्नुपर्ने यो दिन आएको छ। यो दिन देख्न नपरोस् भनेर पृथ्वीमा हाम्रो आइएको थियो। यो सबैले यसका लागि अझ पनि हाम्रो समय अलिकति बाँकी छ। यो समयमा सबैले आफ्नो ठाउँ ठाउँबाट यो प्रकृतिलाई रक्षा गर्ने, हामी यो धरतीको पुजारी हो, पर्वतको पुजारी हो, यो सारा स्तम्भ र जङ्गमको पुजारी हो हामीहरू। त्यसैले गुरुको ज्ञान भनेको यो प्रकृति रहे नै, यो धरती रहे हामी रहन्छौँ। यो अहिले अब धेरै नै विनाश हुने देखिरहेको कारणले हामीहरूलाई यो सबै कुराहरूबाट आफ्नो तर्फबाट कालले कुनै पनि सूचना नदिकिन आउँछ। त्यसो भएर हामीहरू सबैले सुरक्षित भएर, आफ्नो सुरक्षित भनेको के हो, परमात्माको नाम समेत जप्ने, त्यसले सुरक्षित बनाउँछ। विशेष अखण्ड रूपमा काम क्रोध लोभ माया मोह चाहिँ, माया भनेको के हो भने त्यसले हामीलाई धेरै विनाश गरेको छ। माया भनेको त्यसलाई अलिकति टाढा राखेर प्रेमको धुनी सारा संसारमा विश्व ब्रह्माण्डमा प्रेमको धुनी जगाउँ र सारा संसारलाई चाहिँ एउटा चाहिँ ईश्वरको प्रतिमूर्तिलाई चिन्ने भनेको यो शरीर निरोगी रहेमा, आरोग्य रहेमा हो भक्तहरू। त्यसो भएर सबै मनुष्यहरू यहाँ आज यो देवघाटमा यो वैदिक कल्याणी गुरुकुलमा हामीहरू यहाँ बच्चाहरूको सान्निध्यमा रहेर यहाँ हामीले अघि हाम्रोले पनि